हेलो साथीहरू, आज हामी यो टपिक ग्यासेस डिस्चार्ज एट भेरियस प्रेसर पढ्न गइरहेका छौँ। एक्चुअली यो डेफिनिसन टाइप भएकोले भनेको यसमा म्याथ नभएको कारणले सरहरूले बुकैबाट लेखाइदिनुहुन्छ, जुन केही स्टुडेन्टलाई बुझ्न गाह्रो भयो अनि त्यसले यो गुनासो गरेपछि मैले यो भिडियो बनाएको हो। कस्तो लाग्छ हेर्ने है। ल, हामीले यहाँ बुझ्नु पर्यो ग्यासेस डिस्चार्ज एट भेरियस प्रेसर बुझ्नुभन्दा अगाडि यो डिस्चार्ज के हो बुझ्नु पर्यो। व्हाट इज डिस्चार्ज? ठीक छ। अब डिस्चार्ज भनेको एक्चुअली फ्लो अफ करेन्ट थ्रू द ग्यास, फ्लो अफ करेन्ट थ्रू द ग्यास इज कॉल्ड डिस्चार्ज। अर्थात जुन इलेक्ट्रिक करेन्ट छ, द इलेक्ट्रिक करेन्ट फ्लोज थ्रू गैस इज कॉल्ड इलेक्ट्रिक कंडक्शन भन्छ। ठीक छ, और इलेक्ट्रिक डिस्चार्ज भन्छ। इलेक्ट्रिक कंडक्शन और इलेक्ट्रिक डिस्चार्ज। इलेक्ट्रिक डिस्चार्ज भनेकै कंडक्शन हो, जुन एयर वा भ्याकुम थ्रू हुन्छ, त्यसलाई हामी डिस्चार्ज भन्छौँ। अरू केही फरक छैन। अब एट नर्मल टेम्परेचर एंड प्रेसर, एट नर्मल टेम्परेचर एंड प्रेसर गैस इज अ गुड इन्सुलेटर। गैस इज अ गुड इन्सुलेटर। अर्थात ग्यास भएर कहिले पनि इलेक्ट्रिसिटी पास भएको त हामी हेर्दैनौँ। पुलमा लाइन हुन्छ तर हामीले झट्का लाग्दैन, किन कि ग्यास इन्सुलेटर हो। तर ग्यास इज इन्सुलेटर एट नर्मल टेम्परेचर एन्ड प्रेसर। बट यसलाई हामीले कन्डक्टर बनाउन सक्छौँ। अर्थात ग्यास भएर इलेक्ट्रिसिटी फ्लो हुन सक्छ। कसरी? त त्यसको केही कन्डिसन्सहरू छ। जस्तै फर्स्ट कन्डिसनमा हाई भोल्टेज युज गर्यो भने, बाई युजिङ अर अप्लाइङ हाई भोल्टेज। अर्को कन्डिसन छ प्रेसरलाई रिड्युस गर्यो भने, बाई रिड्युसिङ प्रेसर। अब प्रेसरलाई रिड्युस गर्यो र हाई करेन्ट फ्लो गरायो भने त्यो बेला के हुन्छ, जुन ग्यासियस मोलिकुल्स हुन्छ त्यो पोजिटिभ र नेगेटिभ आयन्समा स्प्लिट हुन्छ। अनि स्प्लिट भइसकेपछि त्यसले के गर्छ त इलेक्ट्रिक कंडक्शन गराउँछ। ठीक छ, इलेक्ट्रिक कंडक्शन गराउँछ। एक्चुअली इलेक्ट्रिक कंडक्शन गराउने भनेको यही पोजिटिभ र नेगेटिभ आयन्स हो। अनि यो आयन्स कुन बेला प्रोड्युस हुन्छ? जुन बेला हामी हाई भोल्टेज एन्ड लो प्रेसर मेन्टेन गर्छौँ। ठीक छ। अब हामीले बुझ्नु पर्यो यो डिस्चार्ज ट्युब के हो। त डिस्चार्ज त बुझिहाल्यो, डिस्चार्ज भनेको कंडक्शन अफ करेन्ट हो। अनि ट्युब भनेको त ट्युब हो, हलो डिस्चार्ज ट्यूब। ट्यूब भनेको अ हलो सिलिन्ड्रिकल ऑब्जेक्ट इज कॉल्ड ट्यूब। अब डिस्चार्ज ट्यूब भनेको अ ट्यूब थ्रू व्हिच इलेक्ट्रिक कंडक्शन टेक्स प्लेस, थ्रू व्हिच इलेक्ट्रिक कंडक्शन टेक प्लेस थ्रू द गैसेस इनसाइड इट, थ्रू द गैसेस इनसाइड इट। यो ट्यूब को भित्र कुनै एउटा हामीले ट्यूब लिया छौं अनि त्यसको भित्र जब इलेक्ट्रिसिटी एक साइडबाट अर्को साइडमा फ्लो हुन्छ अनि त्यसलाई हामी के भन्छौँ, त्यो ट्युबलाई के भन्छौँ त डिस्चार्ज ट्युब। ठीक छ। अब यो धेरै साइन्टिस्टहरू जस्तै फराडे, क्रुक्स, जे थम्सनहरूले धेरै एक्सपेरिमेन्ट गरे यो डिस्चार्ज ट्युबबाट। ठीक छ। डिस्चार्ज ट्युबबाट तिनीहरूले धेरै एक्सपेरिमेन्ट गरिसकेपछि धेरै कुराहरू पाए, जसमा केही कुराहरू हामीले बुझ्नुपर्छ। ठीक छ। अनि यो डिस्चार्ज ट्युब एक्सपेरिमेन्ट गरेर आखिर उनीहरूले लास्टमा के पाए, सुरुदेखि लास्टसम्म हामीले बुझ्नु पर्यो। अब यो कुरा हामीले बुझ्नुपर्छ, मात्र रट्टा मारेर हुँदैन। अब सुरुमा के गर्यो तिनीहरूले, एउटा डिस्चार्ज ट्युब लियो। ठीक छ। डिस्चार्ज ट्युब भनेको त्यो स्ट्रङ ग्लास थियो होइन, स्ट्रङ ग्लास डिस्चार्ज ट्युब लियो, जसको लम्बाइ 0.5 मिटर एंड चौड़ाई 0.04 मिटर थियो, पातलो थियो। अनि बोथ इन्ड थियो, जुन क्लोज थियो, क्लोज बोथ इन्ड। अर्को यो जुन इलेक्ट्रोड छ यो प्लैटिनम को हुनु पर्यो, प्लैटिनम इलेक्ट्रोड्स। अनि यहाँ भ्याकुम पंप हुनु पर्यो अनि यहाँ प्रेसर गज हुनु पर्यो। ठीक छ। यहाँ प्रेसर गजले के गर्छ त भित्र प्रेसर कति छ त्यो मेजर गर्छ अनि यहाँ भ्याकुम पंपले प्रेसर रिड्युस गर्छ। ठीक छ।
अब हामीले डिस्चार्ज ट्युबको लागि यो कुराहरू चाहियो भनेको स्ट्रङ ग्लास चाहियो जसको लम्बाइ 0.5 मिटर र चौडाइ 0.04 मिटर हुनु पर्यो, त्यसको बोथ इन्ड क्लोज हुनु पर्यो, अनि त्यसमा त्यसको इलेक्ट्रोडहरू के हुनु पर्यो त प्लेटिनम हुनु पर्यो। अनि अर्को कुराहरू त यो चाहिहाल्छ सोर्स अफ इलेक्ट्रिसिटी, अनि यो प्रेसर मेन्टेन गर्नको लागि भ्याकुम पम्प एन्ड प्रेसर गर्छ। ठिक छ ल, यो दुईटा पनि यहाँ लेखिदिने। यो भनेको द मटेरियल रिक्वायर्ड फर द डिस्चार्ज ट्युब। अब हामीले डिस्चार्ज ट्युबमा के हुन्छ कुरा बुझ्नु पर्यो, यो भनेको अब इम्पोर्टेन्ट छ ल। अब डिस्चार्ज ट्युबमा अब डिस्चार्ज ट्युबमा हेर त फर्स्टैमा के गरेछ 10 mm अफ एचजी। ठीक छ, यहाँ एट 10 mm अफ एचजी प्रेसर लियो, और 10 mm अफ एचजी प्रेसर लिएर हाई भोल्टेज एंड लो प्रेसर मेंटेन गरेर लो प्रेसर मेंटेन गरेर यहाँ दुईटा इलेक्ट्रोड छ प्लेटिनमको, यहाँबाट सोर्स अफ इलेक्ट्रिसिटी छ इन्डक्टेन्स करेन्ट। ठीक छ, अब यो क्याथोड भइहाल्यो, यहाँ क्याथोड यता एनोड प्लस यो माइनस, नै यताबाट इलेक्ट्रिसिटी यो यसरी उसले म्यानेज गर्दा इलेक्ट्रिसिटी पास गराउँदा के हेर्यो कि यहाँबाट एउटा लुमिनियस स्ट्रिक्स भनेको पातलो स्ट्रिक जस्तो क्याथोडबाट एनोडमा गएको हेरियो। ठीक छ, भनेको लुमिनियस स्ट्रिक्स फ्रम कैथोड टू एनोड, फ्रम कैथोड टू एनोड हेरियो, जसलाई के भन्छ त स्ट्रिमर, जसले भन्छ स्ट्रिमर। अनि यसले क्रैकिङ साउन्ड पनि प्रोड्युस गर्छ, व्हिच प्रोड्युसेस क्रैकिङ साउन्ड। 2 नम्बरमा यो प्रेसर जुन छ एट 5 mm अफ एचजी, यो प्रेसरमा ल्याएर उसले यति प्रेसरमा इलेक्ट्रिसिटी पास गराउँदा उसले के हेर्यो, जुन यो स्ट्रिमर थियो लुमिनियस स्ट्रिक, यो लुमिनियस स्ट्रिक भनेको यहाँ अब यसरी क्याथोडबाट एनोडतिर लुमिनियस कलुममा परिवर्तन भयो, अनि यसको चौडाइ पनि बढिहाल्यो। ठीक छ, यसको चौडाइ पनि बढिहाल्यो भनेको एट 5 mm of Hg pressure the streamers changes into luminous column in which breadth of luminous column increases and they become bright and steady. They become ब्राइट एंड स्टिडी भनेको यो चम्किलो पनि भयो र स्टिडी भनेको लगातार फ्लो हुने भयो। ठीक छ, झिकझिक आएन, लगातार फ्लो भएको भइहाल्यो। अब जुन यो कलम हो लुमिनियस कलम, यसलाई भन्छ गेस्लर डिस्चार्ज। ठीक छ, गेस्लर डिस्चार्ज भन्छ। अब गेस्लर डिस्चार्ज आइसकेपछि अब यो प्रेसरलाई अझै घटायो, अब प्रेसर कति गरिदियो त 2 mm अफ एचजी, 2 mm अफ एचजी गरिदियो। ठीक छ, टू mm अफ एचजी मा के भइहाल्यो कि जुन
2 mmHg मा जुन यो ग्यासलर डिस्चार्ज थियो यो अब प्रेसर अझै कम भइहाल्यो। प्रेसर कम भइसकेपछि यो अब लुमिनियस कलम अर्थात् पोजिटिभ कलममा चेन्ज भइहाल्यो। ठिक छ, यो पोजिटिभ कलम भइहाल्यो। पोजिटिभ कलम राइजेस फ्रम क्याथोड एन्ड मुभ टुवर्ड एनोड। ठिक छ, अब पोजिटिभ कलम भइहाल्यो। अब प्रेसर के गर्यो, प्रेसर यसलाई 1 mmHg गरिदियो। 1 mmHg गर्दाखेरि यो जुन पोजिटिभ कलम छ यो पोजिटिभ कलम यो नेगेटिभ क्याथोडलाई नेगेटिभ इलेक्ट्रोडलाई छोडेर हल्का मुभ गर्यो। कतातिर त एनोडतिर मुभ गर्यो। ल यहाँ अब 1 mmHg प्रेसरमा यो जुन पोजिटिभ कलम छ यो क्याथोडलाई छोड्यो, बिछोड भयो। ठिक छ, बेचारा एनोडतिर सर्न थाल्यो। एनोडतिर सर्यो, सरिसकेपछि बिचमा भ्याकुम भयो अनि यहाँ पनि एक किसिमको ग्लो आयो, उनीहरूको चम्किन थाल्यो। अब यसको नाम नेगेटिभ ग्लो राखियो। नेगेटिभ ग्लो यो त बेचारा पोजिटिभ कलम छँदैछ। पोजिटिभ कलम यो जुन स्पेस छ डार्क स्पेस, ठिक छ, यसको नाम भयो फराडे डार्क स्पेस। फराडे डार्क स्पेस, फराडे डार्क स्पेस। ठिक छ, तल इनकेस हेरिएन भने यहाँ बुझ्नु पर्यो यो फराडे डार्क स्पेस, यो नेगेटिभ ग्लो, यो पोजिटिभ ग्लो। ठिक छ, अब प्रेसर अझै घटायो। प्रेसर अझै घटाइसकेपछि अब के भइहाल्यो, यो प्रेसर 0.5 मा यो बेचारा जुन यहाँ डार्क स्पेस छ अब यो जुन पोजिटिभ कलम छ त्यो अझै सरिहाल्यो। ठिक छ, यो अझै यतातिर सरिहाल्यो। अब के भयो, यो जुन नेगेटिभ ग्लो थियो यो बेचारा पनि क्याथोडलाई छोडिदियो, बिछोड भयो अनि त्यो पनि एनोडतिर सरिहाल्यो, मुभ गरिहाल्यो अनि यहाँ अर्को किसिमको ग्लो आइहाल्यो। अब हामीले यहाँ नाम लेख्छौँ, त्यसको नाम के हो, पोजिटिभ ग्लो। यो नेगेटिभ ग्लो यो भनेको एफडी भनेको फराडे डार्क स्पेस हो। यो भनेको क्याथोड ग्लो। ठिक छ, क्याथोड ग्लो अनि यो भनेको क्रुक्स डार्क स्पेस। क्रुक्स डार्क स्पेस 0.5 mmHg मा के भयो, यो क्याथोड ग्लो, क्रुक डार्क स्पेस, नेगेटिभ ग्लो, फराडे डार्क स्पेस र पोजिटिभ कलम हेरियो। अब यसलाई यो प्रेसरलाई अझै कम गरियो। प्रेसरलाई ल साथीहरु अब यो भनेको क्याथोड सी हो, यो एनोड ए हो। यसमा के भएछ, नेगेटिभ ग्लो। अब यसमा के हुन्छ त यो नेगेटिभ ग्लो हुन्छ, क्रुक्स डार्क स्पेस पनि हुन्छ। ठिक छ, यो एनजी सरी यो सीजी हैन, क्याथोड ग्लो। यो भनेको एनजी, यो भनेको नेगेटिभ ग्लो, यो भनेको सीडी क्रुक डार्क स्पेस, यो भनेको फराडे डार्क स्पेस। यो जुन पोजिटिभ कलम थियो यो अल्टरनेटिभ ब्राइट एन्ड डार्क डिस्क जस्तो भइहाल्यो। ठीक छ, अनि यो ब्राइट एन्ड डार्क डिस्कलाई हामी भन्छौँ स्ट्रिएसन्स। ठिक छ, STREATIONS स्ट्रिएसन्स। ब्राइट एन्ड डार्क डिस्कहरूलाई हामी स्ट्रिएसन्स भन्छौँ। अब के भयो, यो प्रेसरले अझै रिड्युस गर्यो। यो प्रेसरलाई अझै एट प्रेसर 0.01 mm of
HG मा ल्याउँदा के भयो यो कुराहरु हराइहाल्यो ठीक छ यो कुराहरु हराइहाल्यो अब यो हराइहाल्यो यो पनि हराइहाल्यो पुरा यो डिस्चार्ज ट्युब केले फिल भयो त यो क्रुक डार्क स्पेसले एट प्रेसर 0.01 mm of Hg discharge tube is filled with the crook dark space and यहाँबाट अब एउटा पातलो सानो रे कमिङ फ्रम क्याथोड टु एनोड इज अपियर ठीक छ यो पातलो रे जुन छ क्याथोडबाट एनोडमा गएको हेरियो हो यही रेलाई भन्छ क्याथोड रे यो भनेको 7 वटा जुन हामीले टर्म वाइज डिफरेंट प्रेसरमा हामीले यसको फेनोमेना हेर्यौ डिस्चार्ज ट्युबको यो एक्चुअलमा के हो त हामीले क्याथोड रे पत्ता लगाउनुको लागि यो कुराहरु हेर्यौ त सबभन्दा पहिला 1 नम्बरमा साथीहरु के भएको थियो 10 mm of Hg प्रेसरमा यो लुमिनियस स्ट्रिक्स यताबाट उता गएको थियो जसलाई हामी स्ट्रिमर भन्छौं र जसले क्रैकिङ साउन्ड दिन्छ ठीक छ 2 नम्बरमा अब प्रेसरलाई 5 mm of Hg गर्दियो भने त्यहाँ के भइहाल्यो त यो जुन स्ट्रिमरहरु थियो लुमिनियस स्ट्रिक थियो त्यो लुमिनियस स्ट्रिक लुमिनियस कोलुममा चेन्ज भइहाल्यो र त्यसको चौडाइ बढिहाल्यो ठीक छ त्यसको चौडाइ बढिहाल्यो जसलाई हामी के भन्छौं त गेस्लर डिस्चार्ज भन्छौं ठीक छ 3 नम्बरमा अब हाम्रो 2 mm of Hg मा हेर्दा 2 mm of Hg मा हाम्रो के भयो त त्यो गेस्लर डिस्चार्ज पोजिटिभ कोलुममा चेन्ज भइहाल्यो त्यसपछि 1 mm of Hg मा हेर्दा त्यो पोजिटिभ कोलुम हल्का सर्यो ठीक छ क्याथोडबाट हल्का एनोडतिर सर्यो त्यसपछि बीचमा केही डार्क स्पेस भयो र क्याथोड वाला जुन इलेक्ट्रोड थियो त्यो पनि ग्लो हुन थाल्यो क्याथोड वाला इलेक्ट्रोन ग्लो हुन थाल्यो अनि त्यो ग्लोको नाम हामी के राख्यौ त नेगेटिभ ग्लो राख्यौ बीचको जुन डार्क स्पेस थियो त्यो फराडे डार्क स्पेस र बाकी त पोजिटिभ कोलुम थियो नै थियो त्यसपछि हामीले अझै प्रेसरलाई कम गर्यौ 0.5 मा भने के भयो त यो पोजिटिभ कोलुम अझै एनोडतिर सारियो यो फराडे डार्क स्पेस पनि एनोडतिर गयो अनि नेगेटिभ ग्लो जुन थियो क्याथोडमा त्यो पनि एनोडतिर सरिहाल्यो अब क्याथोड र नेगेटिभ ग्लोको बीचमा केही ठाउँ खाली भइहाल्यो जसलाई हामी भन्यौ क्रुक्स डार्क स्पेस र क्याथोडमा फेरि एक किसिमको ग्लो हेरियो ब्राइट ग्लो हेरियो चम्किन थाल्यो अनि त्यसको अब अर्को नाम के राख्यौ हामी त यो क्याथोड ग्लो त्यसपछि हामीले फेरि प्रेसरलाई कम गर्यौ 0.2 mm मा ठीक छ 0.2 mm मा 0.2 mm मा के भयो यो क्रुक डार्क स्पेस नेगेटिभ ग्लो फ्राइडे डार्क स्पेस भयो यो क्याथोड भयो फरक के भइहाल्यो भने यो पोजिटिभ कोलुम यहाँ केमा चेन्ज भइहाल्यो त यो स्ट्रिएशन्समा भनेको डार्क एन्ड ब्राइट डिस्क फर्ममा यो डिस्क जस्तो प्लेट जस्तो हेरियो अनि यसको नाम के भयो त स्ट्रिएशन्स अझै यसको प्रेसर घटाएर 0.01 mm of Hg गर्यो भने के भइहाल्यो त यो पुरा हराएर गइहाल्यो ठीक छ यो पुरै हराएर गइहाल्यो यो पुरै जुन डिस्चार्ज ट्युब छ डिस्चार्ज ट्युब इज फिल्ड विथ द क्रुक डार्क स्पेसले पुरा फिल भइहाल्यो पुरा अन्धारो भइहाल्यो र क्याथोडबाट एनोडतिर एउटा रे अफ लाइट फ्लो भएको अपियर भयो जसलाई हामी के भन्छौं क्याथोड रे ठीक छ साथीहरु अब यसलाई बुझ्नु भयो भने पक्कै तपाईले यसले शेयर गर्नुस् सब्स्क्राइब गर्नुस् र अरु साथीले भन्नुस् र तपाईले कुन टपिक गाह्रो लागेको छ त्यो टपिक भन्नुस् त्यो टपिकमा हामी इजी तरिकाले बुझ्ने किसिमले भिडियो बनाउँछौं थ्यांक यू थ्यांक्स फर वाचिङ